let us continue अघिल्लो पाठलाई from the previous निरन्तरता दिँदै आजको पाठ हामी सुरु गर्नेछौँ। steps. अनि आज हामीले सिक्ने पाठबाट केही एक खुड्किलो माथिल्लो कुरा सिक्नेछौँ। पाठ छ Kinds of human. जसमा हामीले दुई किसिमका मानिसहरूको बारेमा सिक्नेछौँ। The Bible says, बाइबलले बताउँदछ I have given you many references. अनि मैले by the particular धेरै बाइबलका reference पदहरू is दिइसकेको this, छु दिएको First छु John. र जसमध्ये विशेष खालको John says, John बाइबल पद यहाँ पहिलो यूहन्ना expressed 3:10 हामीले हेर्यो भने two kinds of human. यहाँ यूहन्नाले दुई किसिमका मानिसको बारेमा बताएका छन्। He said, God's उनी children लेख्दछन् and Satan's परमेश्वरका सन्तान र children. शैतानको सन्तान So it अर्थात् was दियाबलसको सन्तान। God's designed यो चाहिँ plan. परमेश्वरको योजना हो र थियो। यसरी दुई किसिमका मानिस How हुनुमा can we make them distinctions? त्यसो हो Can भने we distinguish हामीले यो दुई किसिमका मानिसहरूलाई these कसरी छुट्याउने? between these two groups? यो दुई किसिमका मानिसहरूलाई हामीले कसरी पत्ता लगाउने By छुट्याउने? the condition of their spirit. मैले भनेको थिएँ कि उनीहरूको आत्माको अवस्थाबाट हामी यो कुरा छुट्याउन सक्छौँ। Then, as I told you, त्यसै गरिकन God's children, जस्तो मैले भनेको छु their spirit परमेश्वरका means right सन्तानहरू their spirit means right here. उनीहरूको आत्मा चाहिँ पुराणको सबैभन्दा तल्लो भागमा Holy हुने गर्दछ। Spirit joined अनि inside. त्यो मानिसको Holy Spirit आत्मामा united with the Holy Spirit. जब पवित्र आत्माले God's children's spirit एकता लिनुहुँदछ has the Holy Spirit in their अनि spirit. त्यो दुईवटा आत्मा एकै हुँदै गर्दा परमेश्वरका सन्तान John हुँदछ। expressed this in very परमेश्वरको interesting way, आत्मा जब which I'm कसैको going to teach you आत्मासँग this. एक हुनुहुँदछ त्यहाँ Okay. परमेश्वरको Instead सन्तान of the Holy कहलाइदछ। अनि John अर्को said अर्थमा this. भन्ने हो भने यहाँ In यूहन्नाले other words, when the same meaning, but त्यही in different कुरा expressions. बताउनको लागि प्रस्तुत गर्नको लागि The seed of यस्तो God भनेको हामी पाउँदछौँ। is in their spirit. The seed of God परमेश्वरको बिउ is inside. त्यो परमेश्वरको सन्तान भित्र हुँदछ भनिकन 3:9. त्यहाँ बताएको छ। पहिलो यूहन्ना 3:9 पदमा यूहन्नाले यसरी बताएका छन्। Seed of God, ग्रीक भाषामा I यो परमेश्वरको read the बिउलाई original text. Okay, in Greek word, ग्रीक भाषामा the seed of जब मैले God, अध्ययन गर्दै the seed of थिएँ God, परमेश्वरको बिउलाई the seed right here, यो seed बिउलाई in Greek word, ग्रीक भाषामा sperma. स्पेरमा भनिएको When you teach, always teaching them रहेछ। the sperma स्पेरमा is भनिकन the seed. The ग्रीक भाषा चलाइएको रहेछ जो चाहिँ अङ्ग्रेजीमा द सिड हुन्छ भने sperma of God. नेपालीमा The बिउ seed of भन्ने God is हुँदछ। sperma of theos. Theos. ग्रीक भाषामा Theos is God. Okay? Sperma. यसरी sperma यो बिउ in भन्ने English शब्दमा actually स्पेरमा is चलाएको रहेछ। जसलाई The sperm. उल्था गर्ने हो भने अङ्ग्रेजीमा The sperm. स्पर्म भने It's a male, हुँदछ। अनि यो स्पर्म भनेको चाहिँ DNA. Male पुरुष gene. डिएनए अथवा पुरुष जिन हो। नेपालीमा यसलाई Actually, the seed of शुक्राणु God is पनि भनिन्दछ। God's sperm. भन्नुको मतलब Okay. सीड अफ गड परमेश्वरको बिउ भन्नाले DNA. परमेश्वरको शुक्राणु भन्ने हुँदछ अथवा परमेश्वरको डिएनए अथवा जिन भन्ने हुँदछ। यसलाई सजिलो बनाउनको लागि यसरी हामी बुझौँ पवित्र आत्मा म भित्र बास गर्नुहुन्छ भन्नुको अर्थ परमेश्वरको शुक्राणु मेरो आत्मामा बास गर्नुहुन्छ भन्ने हो।
अथवा God's DNA परमेश्वरको in डिएनए my spirit. मेरो आत्मामा हुनु God's भन्ने हो। gene in my परमेश्वरको जिन मेरो आत्मामा रहनु in a sense भन्ने that हो। we are bride of Jesus. Remember? यसकारण we हामी we येशूको our दुलही biblical हौ। appearance as the bride of Jesus. बाइबलीय You know, तरिकामा it looks like we are हामी female. हामी चाहिँ स्त्री So bride of Jesus. Jesus भन्ने is the बुझिदछ। bridegroom, husband. किन भन्दा येशू ख्रिस्ट See, that दुलहा हुनुहुँदछ भने denotes, हामी that expresses दुलही हौ। अनि यसले यही कुरा sperm बताउँदछ is a कि male sperm, and स्पर्म we, शुक्राणु चाहिँ पुरुषबाट आउने spiritually हो means we are भने female, आत्मिक रूपमा हामी meaning स्त्री हौ we have an भने egg, हामीसँग EGG. हामीसँग डिम्ब Female egg. हुँदछ। So we यसकारण in our जसरी spirit एउटा प्रजनन प्रणालीमा portrayed as a female egg, शुक्राणु र डिम्बको मिलन हुँदा बालकको जन्म हुँदछ, God's male sperm त्यसै गरिकन enter in our परमेश्वरको female शुक्राणु egg, हामीमा भएको डिम्बमा आउँदै गर्दा हामी परमेश्वरका सन्तान बनिदछौँ। Are you able to explain this? यो कुरा अलिक अप्ठ्यारो छ के तपाईहरू यो कुरालाई व्याख्या गर्न सक्नुहुन्छ? यो चाहिँ साङ्केतिक रूपमा हामीले हेर्दैछौँ। Symbolic meaning, यो साङ्केतिक John अर्थमा expressed, यूहन्नाले okay, यहाँनिर here, sperma, स्पर्मा अर्थात् sperma of God परमेश्वरको शुक्राणुलाई व्याख्या गरे। in our कसरी spirit, परमेश्वरको बिउ becoming स्पर्मा अथवा शुक्राणु a हामीमा आउँदै children गर्दा of God. हामी परमेश्वरका सन्तान हुँदछौँ भनिकन व्याख्या गरेको हामी पाउँदछौँ। And Peter says, त्यसै गरिकन First Peter पहिलो पत्रुस 1:23, 1:23मा पत्रुसले यसरी बताउँदछन्, यो परमेश्वरको बिउलाई उनले यसरी व्याख्या गरे, त्यो बिउ अथवा त्यो शुक्राणु त्यो वीर्य चाहिँ यो अविनाशी छ अनि यो चाहिँ अनन्तको छ। यसकारण त्यो अनन्तको शुक्राणु अथवा वीर्य जब यो अनन्तको शुक्राणु अथवा वीर्य अनि बिउ मानिसको आत्मासँग एक हुँदछ, त्यसपछि हामी पनि अविनाशी अनन्त प्राणी भन्दछौँ अथवा परमेश्वरको अनन्तको सन्तान अविनाशी सन्तान भन्दछौँ। यो एकदमै महत्त्वको कुरा छ। हाम्रो आत्माले जब परमेश्वरको आत्मालाई भेट्दछ, प्राप्त गर्दछ, अर्थात् परमेश्वरको बिउलाई प्राप्त गर्दछ, त्यसपछि हामी परमेश्वरको सन्तान हुँदछौँ, अनन्त जीवन प्राप्त गर्दछौँ। किनभने परमेश्वरको बिउ अथवा वीर्य चाहिँ अनन्तको र अविनाशी बिउ भएकोले नै हो। यसको विपरीतमा, यसको उल्टामा हेर्ने हो भने शैतानको सन्तानको बारेमा हेर्दै गर्दा तिनीहरूको आत्मामा पवित्र आत्माको साटोमा परमेश्वरको शुक्राणु हुनुको साटोमा दुष्ट आत्मा त्यहाँनिर हुँदछ। अर्को अर्थमा भन्ने हो भने शैतानको बिउ तिनीहरूको आत्मामा भएको कारणले गर्दा त्यो बिउ जो चाहिँ विनाशी छ अनि त्यो बिउ भएको कारणले गर्दा तिनीहरू शैतानको सन्तान भए। यो कुरा पहिलो पत्रुस 1:23मा हामी पाउँदछौँ। त्यसकारण बाइबलले बताउँदछ तिनीहरू दियाबलसका सन्तान हुन्, दियाबलसका सन्तानहरू हुन्, तिनीहरू विनाशी छन्। आखिरमा परमेश्वरले तिनीहरूलाई
अग्निकुण्डमा फालिदिनु हुनेछ। तिनीहरू चाहिँ त्यही No more विनाश हुनेछन्। human being. तिनीहरू Later, just मानव प्राणीमा गन्ती गरिने छैनन्। तिनीहरूलाई विनाश गरिनेछ, in the lake of त्यहाँ fire. नाश गरिनेछ So अग्निकुण्डमा। Bible said, Jesus said, वचनमा John 8:44, बताउँदछ यो कुरा। they are यूहन्ना Satan's 8 को children. 44 भन्दछ तिनीहरू दियाबलसका सन्तान हुन्। 13:10 also प्रेरित 13 को 10 ले पनि शैतानको सन्तान बताउँदछ। पहिलो यूहन्ना 3 को 10 ले पनि शैतानको सन्तान अर्थात् दियाबलसको सन्तान भनिकन बताउँदछ। यसकारण दुई किसिमका living in this world. मानिसहरू यो Okay. संसारमा बसोबास गर्दैछन्। God's children तिनीहरू को हुन् त? परमेश्वरको सन्तान Satan र children. दियाबलसको सन्तान अर्थात् शैतानको सन्तान हुन्। How can it हामीले make difference? कसरी यो कुरालाई छुट्याउने, Condition फरक of your छुट्याउने spirit. भन्दा Whether your आत्मामा भएको spirit अवस्थाबाट or नै just हो। the seal आत्मा- of God, आत्माले Holy Spirit, परमेश्वरको बिउलाई पक्रेको seal छ, of Satan, राखेको छ, corrupted seed, वा शैतानको spirit. बिउलाई त्यहाँ That will राखेको छ, determine रहेको छ भन्ने कुरा हो। who you are. अनि त्यसैले नै को कस्तो मानिस हो भनिकन फरक छुट्याउँदछ। But यो it's साधारण very logical and शिक्षा biblical भए तापनि यो अति नै Therefore, in महत्त्वपूर्ण your teachings, कुरा always हो। यसकारण जहिले पनि तपाईँहरूले सिकाउँदै गर्दा by step, यो कुरालाई you सिकाउनुहोस् teach them र सिकाउँदै previous गर्दा lecture पहिलो 5 पाठबाट first, निरन्तर दिँदै then एक lecture एक 6, कदम गर्दै तहगत रूपमा चरणबद्ध I will रूपमा continue सिकाउनुहोस्। lecture 7 म and lecture पाठ 7 र 8 फेरि and regarding सिकाउनेछु this यही specific topic. विषयमा रहिकन। May God bless all of परमेश्वरले you and तपाईँ those who are सबैजनालाई studying आशिष out of गर्नुभएको this होस् video. र जतिजनाले यो भिडियोबाट God's blessing सिक्दै be हुनुहुन्छ upon you. तपाईँहरूमा पनि Jesus' परमेश्वरको name, आशिष रहोस्। Amen. येशूको नाउँमा आमेन आमेन।